नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। अघोषित लोड सेडिङ नहटेपछि नेपाल विद्युत प्राधिकरण घुराही शाखाका प्रमुखलाई लालटिन उपहार। दाङको राप्ती गाउँपालिकामा करेन्ट लागेर एकजनाको मृत्यु। रोल्पामा बालिकालाई करणी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ। तुलसीपुरमा पिकअप गाडी दुर्घटना हुँदा 3 जना घाइते। र समयमै डाक्टर उपस्थितिको माग राख्दै राप्ती प्रादेशिक अस्पतालमा जनता समाजवादी पार्टी नेपालले बुझायो ज्ञापन पत्र। मंकी पंकजको आशंका गरिएका व्यक्तिमा कुष्ठरोग पुष्टि। अब खबर विस्तारमा। रोल्पामा बालिकालाई करणी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ परेका छन्। त्रिवेणी गाउँपालिका 6 का वडा सदस्य 35 वर्षीय मोहन केसी पक्राउ परेका हुन्। गत जेठ 30 गते केसीले बालिकालाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। केसीलाई पक्राउ गरी रोल्पा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। लमही बजार क्षेत्रमा ठेलागाडा गुडाएर व्यापार गर्ने व्यवसायीलाई 200 रुपैयाँका दरले जरिवाना गरी ठेला छाडिएको छ। शुक्रबार लमही नगरपालिकाले प्रति ठेला 200 रुपैयाँका दरले जरिवाना गरी 3 वटा ठेला छाडिएको वातावरण सरसफाई तथा विपद व्यवस्थापन शाखा प्रमुख गायत्री थापाले जानकारी दिनुभयो। लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीको अध्यक्षतामा ठेला नियन्त्रणमा लिएको सम्बन्धमा बसेको बैठकले असार 3 गतेदेखि लागू हुने गरी ठेला व्यवसायीले पुनः निर्णय उल्लङ्घन गरी ठेला गुडाएको पाइएमा फिर्ता नहुने गरी जफत गरिने लमही नगरपालिकाले जनाएको छ। ठेला निश्चित ठाउँमा राखेर व्यवसाय गर्न ठेला व्यवसाय समितिका अध्यक्ष शोभाकर भुषाललाई जिम्मा दिने निर्णय गरेको वातावरण सरसफाई तथा विपद व्यवस्थापन शाखा प्रमुख थापाले बताउनु भएको छ। उहाँका अनुसार लमही नगरपालिकाले अन्तिम पटकका लागि 200 का दरले जरिवाना गरी ठेलागाडा छाडिएको छ। बजार क्षेत्रमा पुनः ठेलागाडा गुडाई व्यापार गरेको पाइएमा ठेला जफत लैजाने लमही नगरपालिकाले निर्णय गरेको छ। नगरपालिकाले यतातत्र छरिएर व्यापार गर्दै आइरहेका 3 वटा ठेला नगर प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको थियो। जनता समाजवादी पार्टी नेपालले राप्ती प्रादेशिक अस्पतालमा ज्ञापन पत्र बुझाएको छ। शुक्रबार बिहान जनता समाजवादी पार्टीका अध्यक्ष टोप बहादुर महतरा र सचिव मोहन सिंह वलीले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ओम अर्याललाई ज्ञापन पत्र बुझाएको हो। समयमै अस्पतालमा डाक्टर उपस्थित हुनुपर्ने, डाक्टर लगायत अस्पतालका सबै कर्मचारीहरू समयमै ड्युटीमा आउनुपर्ने, अस्पतालमा बिग्रिएर राखेका मेसिनहरू बनाउनु पर्ने, अस्पतालबाट निशुल्क उपलब्ध हुने औषधि लगायत अन्य सुविधा आम जनताले उपभोग गर्न पाउनुपर्ने, अपाङ्ग व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई पहिलो प्राथमिकता दिएर औषधि उपचार गर्नुपर्ने लगायतका विभिन्न माग राख्दै ज्ञापन पत्र माग राखिएको छ। सरकारी रवैयाले आजित बाँकेका ट्रक व्यवसायीले ढुवानी साधन थन्काएका छन्। आफ्नो व्यवसाय धराशयी भएको गुनासो गरेका व्यवसायीले पूर्व निर्धारित योजना अनुसार ढुवानीका साधन थन्काएका हुन्। उनीहरूले ढुवानीमा प्रयोग गर्दै आएको 1000 ट्रक घर तथा ग्यारेजमा थन्काएका छन्। सरकारकै कारण आफूहरू व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको भन्दै उनीहरूले यस्तो कदम चाल्न बाध्य भएको बताएका छन्। सरकारले व्यवसायीको सवालमा नीति बनाउन नसक्नु र बनाएका नीति पनि कार्यान्वयन गर्न नसक्नुले ट्रक व्यवसाय पलायन हुने अवस्था आएको नेपालगञ्ज ट्रक व्यवसाय समितिका अध्यक्ष महेन्द्र मल्ल ठकुरीले बताउनु भएको छ। इन्धन र गाडीका पार्ट पूर्जाको मूल्य वृद्धि हुँदा सरकारले ढुवानी भाडा नबढाएको भन्दै कोहुलपुर ट्रक प्रणालीका अध्यक्ष यज्ञ बहादुर ओलीले आक्रोश पोख्नु भएको छ। पछिल्लो पटक सरकारले तराईमा प्रति किलोमिटर 7 रुपैयाँ 62 पैसा र पहाडमा प्रति किलोमिटर 14 रुपैयाँ 48 पैसा ढुवानी भाडा निर्धारण गरेको छ। यही भाडा पनि सरकारले ढुवानी व्यवसायीलाई दिलाउन सकेको छैन।
सरकारले आफैले निर्धारण गरेको ढुवानी भाडा कार्यान्वयन नभएसम्म आफूहरू ढुवानीका साधन चलाउन नसक्ने उनीहरूले बताएका छन्। बाँकेका 5वटा प्रणालीले कार्यगत एकता गर्दै ढुवानीका साधन थन्क्याउने निष्कर्षमा पुगेको अध्यक्ष मल्लले बताउनु भएको छ। भेरी ट्रान्सपोर्ट एसोसिएसन, भेरी अञ्चल ट्रक समिति, नेपालगञ्ज ट्रक प्रणाली, कोहलपुर ट्रक प्रणाली र सिद्ध कौशल ट्रक प्रणालीले कार्यगत एकता गरेर सरकार विरुद्ध ढुवानीका साधन घरमै थन्क्याउने भएका हुन्। बाँकेमा करिब 1000 ट्रक व्यवसायी रहेको बताइएको छ। दाङमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रप्ती गाउँपालिका वडा नम्बर 5 पहरुवा निवासी अन्दाजी 40-45 वर्षका मोहन चौधरी रहेका छन्। चौधरीको शुक्रबार बिहान 3:30 बजेको समयमा घर नजिक मोटर लगाएर खेतमा सिँचाइ गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको प्रहरीले बताएको छ। गम्भीर घाइते चौधरीलाई उपचारका लागि लम्हे अस्पताल लगिए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। मंकीपङ्कसको आशंकामा निगरानीमा रहेका एक युवकमा कुष्ठरोग पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले मंकीपङ्कसको आशंकामा निगरानीमा रहेका 26 वर्षीय युवकमा कुष्ठरोगको जीवाणु भेटिएको बताउनुभयो। आज प्रेस विज्ञप्ति जारी गर्दै मिश्राले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको विज्ञ टोलीबाट स्लिट स्किन स्मियर जाँच गर्दा आँखा र कानको 3वटा नमुनामा कुष्ठरोगको जीवाणु भेटिएको जानकारी दिनुभएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा आजसम्म मंकीपङ्कसको कुनै पनि संक्रमण पुष्टि भएको छैन। अहिलेसम्म विश्वका 29वटा देशमा मंकीपङ्कस देखा परेको र 1000 भन्दा बढी संक्रमित भएका छन्। दुबईबाट नेपाल फर्किएका एक व्यक्तिलाई मंकीपङ्कसको आशंकामा बिहीबार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको थियो। ती व्यक्तिलाई ज्वरो पनि आएको र हातमा बिमिरा पनि देखिएकाले एयरपोर्टबाट सिधै टेकु अस्पताल पठाइएको थियो। चिकित्सकहरूका अनुसार मंकीपङ्कसको संक्रमण देखिएपछि शरीरमा फोका उठ्ने, बिमिरा आउने, ज्वरो आउने र ग्रन्थीहरू सुन्निने जस्ता समस्या देखिन सक्छन्। मंकीपङ्कस भएको 3-4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। मंकीपङ्कसका कारण शरीरमा देखिएका लक्षण करिब 3 महिनापछि आफै हराएर जान सक्ने भएकाले डराउन आवश्यक नरहेको तर स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। नेपाली कांग्रेसले नेपाल विद्युत प्राधिकरण घोराही शाखाका प्रमुखलाई लालटिन उपहार दिएको छ। यसअघि पनि अघोषित लोड सेडिङका कारण देखिएका समस्या सम्बोधन गर्न र विद्युत आपूर्तिमा सहजता ल्याउन घोराही नगर कांग्रेसले नेपाल विद्युत प्राधिकरण घोराही शाखाको ध्यानकर्षण गराएको थियो। शुक्रबार पनि घोराही नगर कांग्रेसले एक ध्यानकर्षण पत्र सहित विद्युत कार्यालयमा डेलिगेशन पुगेको हो। पुनः डेलिगेशन गएको कांग्रेस नगर समितिले अघोषित लोड सेडिङलाई तत्काल समाधान गर्न आग्रह गर्दै लालटिन उपहार दिएको छ। डेलिगेशन पुगेको समूहले वितरण केन्द्रका प्रशासन प्रमुख दण्डपाणी विकलाई भेटी समस्या राख्नुका साथै यथाशीघ्र समस्या समाधान गर्न सुझाएका थिए। डेलिगेशनमा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भीमप्रकाश खड्का, प्रदेश 2 क का सभापति प्रकाश श्रेष्ठ, नगर सभापति तिलक रावत, उपसभापति दुर्लभ केसी, दाङउद्योग वाणिज्य संघका निवर्तमान उपाध्यक्ष बसन्त जोशी, नगर सदस्य किरण बोहरा, ऋषि पोखरेल, सूरज बुढाथोकी लगायतको उपस्थिति रहेको थियो। तुलसीपुरमा पिकअप गाडी दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। नेपालगञ्जबाट तुलसीपुरतर्फ आउँदै गरेको गाडी शुक्रबार दिउँसो 3 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रजौरामा दुर्घटना भएको हो। RX1162 नम्बरको उक्त गाडीमा चालकसहित 3 जना सवार रहेको र 3 जनालाई सामान्य चोट लागेको छ, तर गाडी भने पूर्ण रूपमा क्षति भएको प्रहरीले बताएको छ। सल्यानीकोट बारा किराना एन्ड सप्लायर्सको गाडी दुर्घटनामा परेको प्रहरीले बताएको छ।
5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई लगाइने कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिता नेपालमा 91% रहेको छ। स्वास्थ्य सेवा विभाग र नेपाल स्वास्थ्य पत्रकार मञ्चले आयोजना गरेको कोभिड-19 विरुद्धको भ्याक्सिन प्रवर्धन तथा रोकथाम नियन्त्रण सम्बन्धी अन्तर्क्रियामा परिवार कल्याण महाशाखाका जनस्वास्थ्य अधिकृत सञ्जय महासेठले खोपको प्रभावकारिता 91% र सुरक्षित रहेको बताउनुभयो। सरकारले यही असार 9 गतेदेखि 5 देखि 12 वर्ष मुनिका 39 लाख बालबालिकालाई कोरोना भाइरस विरुद्धको फाइजर बायोएन्टिक खोप लगाउन थालेको हो। विभागले खोप विद्यालयमा नै गएर लगाउने भएको छ। उहाँले खोप लगाउनका लागि खोप केन्द्रमा एक तालिम प्राप्त स्वास्थ्य कर्मी राख्ने जानकारी दिनुभएको छ। खोप लगाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, सुई लगाएको ठाउँ रातो हुने, शरीर चिलाउने, बिमिरा तथा डाबर आउने जस्ता समस्या हुने गर्दछन्। 27 जिल्लामा असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई साउन 2 गतेदेखि 8 गतेसम्म दोस्रो मात्राको खोप दिइनेछ। यस्तै दोस्रो चरण 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई दोस्रो मात्रा भदौ 27 देखि असोज 1 गतेसम्म सञ्चालन गरिनेछ। 5 वर्षदेखि 12 वर्ष मुनिका उमेरका विद्यालयले तयार गरेको कक्षागत सूची नामावली विद्यालयले उपलब्ध गराएको परिचय पत्रका आधारमा खोप लगाइनेछ। यस्तै विद्यालयमा सूचीकृत नभएका बालबालिकाको हकमा उमेर खुल्ने परिचय पत्र वा निजको अभिभावकले स्वघोषणा गरेको उमेर पुगेका बालबालिकालाई खोप लगाइनेछ। पहिलो चरणमा 27 जिल्लाका बालबालिकालाई खोप लगाइनेछ। प्रदेश 1 को झापा, इलाम, सुनसरी, मोरक, मध्य प्रदेशको सप्तरी, सिराहा, धनुषा, महोत्तरी र पर्सा, बागमती प्रदेशको मकवानपुर, सिन्धुली, चितवन, काभ्रे पलाञ्चोक, काठमाडौँ, भक्तपुर र ललितपुरका विद्यालयका बालबालिकालाई खोप लगाइनेछ। गण्डकी प्रदेशको कास्की र नवलपरासी, पूर्व लुम्बिनी प्रदेशको नवलपरासी, पश्चिम रूपन्देही, दाङ, बाँके र बर्दिया, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप लगाइनेछ। न्यायको माग गर्दै गत जेठ 27 गतेदेखि काठमाडौँमा आमरण अनसनमा बसेकी महोत्तरीको जलेश्वर नगरपालिका 9 की सोनाली कुमारी सिंह, निहारिका राजपूत र सरकार बीच 5 बुँदे सहमति भएको छ। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा पौडेल खतिवडाको पहलमा सहमति भएपछि गृह मन्त्री बालकृष्ण खाँडको हातबाट जुस खाएर गए राति निहारिकाले अनसन तोडेकी हुन्। प्रतिवादी शिवराम श्रेष्ठ र अनसनकर्ता निहारिकाका छोराको डीएनए परीक्षणको कानूनी प्रक्रिया अघि बढाउन पहल गर्ने, अनसनकर्ता र उनको छोराको सुरक्षा आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने, राज्यका सम्पूर्ण निकायका कानून पीडित मैत्री बनाउन पहल गर्ने लगायत सहमति भएको छ। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल, उपसचिव बसन्त भट्टराई, अनसनकर्ता निहारिका लगायतले हस्ताक्षर गरेका छन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। अघोषित लोड सेडिङ नहटेपछि नेपाल विद्युत प्राधिकरण घुराही शाखाका प्रमुखलाई लालटिन उपहार। दाङको राप्ती गाउँपालिकामा करेन्ट लागेर 1 जनाको मृत्यु। रोल्पामा बालिकालाई करणी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ। तुलसीपुरमा पिकअप गाडी दुर्घटना हुँदा 3 जना घाइते। र समयमै डाक्टर उपस्थितिको माग राख्दै राप्ती प्रादेशिक अस्पतालमा जनता समाजवादी पार्टी नेपालले बुझायो ज्ञापन पत्र। मंकी पंकजको आशंका गरिएका व्यक्तिमा कुष्ठरोग पुष्टि। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।